नमस्कार, स्वागत छ यहाँहरु सबैजनालाई मेरो च्यानलमा। यो चाहिँ नाकिमाको फूल हो। यहाँहरुलाई आज म यो नाकिमाको रेसिपी बनाएर देखाउँछु। यो रेसिपीलाई हजुरहरुले मन पराइदिनु हुनेछ भनेर आशा राखेको छु। नाकिमाको फूललाई काट्दै छु अलिक मसिनो गरेर। यसलाई चाहिँ यसरी काट्नु पर्छ। जत्रो साइज मन पर्छ आफूलाई त्यही अनुसार राख्दा हुन्छ। यो डाँठ चाहिँ अलिक चाम्रो भएकोले मैले यसलाई हटाउँदैछु। कतिजनाले चाहिँ यसलाई पनि खानुहुन्छ। मैले यो सबै नाकिमालाई पिस गरेर राखिसकेँ। अनि यो 50 ग्राम टमाटर पनि काटेको छु, 50 ग्राम यो प्याज काटेँ, 25 ग्राम अदुवा, 25 ग्राम लसुनलाई पनि काटिसकेँ। अनि यो आधा सानो चम्मचको आधा चम्मच हर्दी रेडी गरेको छु, स्वाद अनुसार नुन, अनि यो एउटा लाम्चे सुक्खा खोर्सानी रेडी गरेको छु। अनि यो पकाउनुको लागि चाहिँ 40 ml तोरीको तेल रेडी गरेको छु। मैले यो अघि राखेको तेललाई मिडियम फ्लेममा तताइसकेको छु। अब म यसलाई यहाँ प्याज हाल्दैछु। साथै यो सुक्खा खोर्सानीलाई पनि हाल्दैछु। त्यसपछि यो अदुवालाई पनि हाल्दैछु। अनि यो लसुनलाई पनि हाल्दैछु र फ्राई गर्दैछु एकछिन। अब चाहिँ यो हल्का ब्राउन भइसक्यो। अब म हर्दी हाल्दैछु। त्यसपछि चाहिँ यो टमाटरलाई पनि हाल्दैछु, हालेर चलाउँदैछु। अब चाहिँ यो स्वाद अनुसार नुनलाई पनि हाल्दैछु। अब यो सबैलाई एकछिन फ्राई गरेपछि चाहिँ म यो नाकिमालाई हाल्दैछु, नाकिमाको फुललाई। यसलाई चाहिँ म पानी नहालिकन लो फ्लेममा चलाउँदै पकाउनेछु, छोपेर। मैले यसलाई बिचमा घरिघरि चलाउँदै पकाएको पनि 10 मिनट भइसक्यो। यसलाई चाहिँ मैले काँचो नै पकाएको हो डाइरेक्ट, किनभने सुगरको बिरामी हुनुहुन्छ हाम्रो घरमा पनि। सुगरको बिरामीहरूको लागि चाहिँ यो डाइरेक्ट पकाएको नै राम्रो हुन्छ। हजुरहरूले यसलाई आफूलाई मन परेको मसलाहरू हालेर पकाउनु पनि सक्नुहुन्छ, अनि कुनै पनि आफूलाई मनपर्ने मासुसँग बनाउनु पनि सक्नुहुन्छ। मैले चाहिँ यो दबाईको रूपमा एकदम सिम्पल बनाएको छु। अब चाहिँ यो राम्ररी रेडी भइसक्यो। यसरी सिम्पल तरिकाले बनाउँदा पनि यो चाहिँ एकदमै मिठो हुन्छ। यसलाई हजुरहरूले रोटी, भात, जेसँग पनि खान सक्नुहुन्छ। आजको मेरो यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। साथै लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला।